प्रमुख अतिथि नेपाली कांग्रेस केन्द्रीय समिति तथा पूर्व प्रधानमन्त्री एवं युवा नेता आदरणीय व्यक्तित्व शंकर भण्डारीज्यू अग्र शंकर भण्डारीज्यू विशिष्ट अतिथिज्यूहरू गुरुवर्ग अन्य अतिथिहरू अग्रस्त अतिथिहरू एवं मेरा प्यारा साथीहरूमा म खिमरा सुवेदीको तर्फबाट स्वीकार्नु जय नेपालको न्यानो अभिवादन जय नेपाल दक्ष पशु चिकित्सा र सक्षम कृषि विशेषज्ञ भन्ने ठुलो महान उद्देश्यले यस पक्षमा कृषि क्याम्पसमा विगत 15 वर्षको शैक्षिक सफलतापछि यहाँ आउन सफल भएका हामी सम्पूर्ण नवागन्तुक विद्यार्थीहरूलाई पक्षमा नेवी सङ्घीय समितिले गरेको यस स्वागत कार्यक्रममा सम्पूर्ण विद्यार्थीहरूको प्रतिनिधित्व गरेर मलाई फुल पाउँदा ज्यादै खुसी लागेको छ। कक्षा 12 को परीक्षा सकिएर गर्दै कोही साथीहरू नामको अगाडि डाक्टर थप्ने र सेतो कोट लगाउने अभिलाषाले काठमाडौँको नेमतिर गए भने कोही इन्जिनियर बन्ने इच्छाले पिएचडी तिर गए, कोही भने अस्ट्रेलिया र अमेरिका जाने सपनाहरू सजाउन थाले, तर मलाई भने कृषि पढ्ने सोचायो। भविष्यमा कृषिका धेरै क्षेत्रहरू कृषिप्रति लगाव अग्रज दाइजीहरूको सल्लाह सुझावले गर्दा मैले कृषि पढ्ने निर्णय गरेँ। कृषि पनि करिब 1 वर्षको मेरो कडा मिहिनेत र सफलताले आज यस पक्षमा कृषि क्याम्पसमा म आइपुग्न सफल भए। मलाई यहाँ आइपुग्न हुन सहयोग गर्ने सम्पूर्ण गुरुवर्ग अग्रज दाइ दिदीहरू मेरा साथीहरूप्रति म यसै मञ्चबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै उहाँहरूले म भएको सपना अभिलाषाहरू पक्कै पनि म एक दिन सक्षम कृषि विशेषज्ञ बनेर पुरा गर्ने प्रतिबद्धता समेत जाहेर गर्न चाहन्छु। नेपाल विद्यार्थी सङ्घको कुरा गर्दा नेपालको सबैभन्दा पुरानो विद्यार्थी सङ्गठन साथै विद्यार्थी हकितका लागि कार्य गर्ने संघर्षरत सङ्गठन भन्ने बुझिन्छ त्यसको शैक्षिक स्तर सुदृढीकरण विद्यार्थी राजनीति र त्यसको राजनीति विकासमा नेपाल सङ्घले खेलेको भूमिका पक्कै पनि अतुलनीय छ। शिक्षा र क्रान्ति दुवैलाई अङ्कित गर्ने यस कलम र मसाला अङ्कित नेपाल विद्यार्थी सङ्घको झन्डाले कुनै पनि विद्यार्थीलाई शैक्षिक स्थिति मात्र नभई परिवर्तनशील कार्यमा समेत प्रेरित गर्दछ। नेपाल विद्यार्थी सङ्घको यो त्यही झण्डा हो जुन झण्डाका भेट्दा बिपी महामानव बिपी कोइरालाको शैक्षिक स्तर बाहुबल शक्ति प्रदर्शन गर्ने स्थान होइन, यो त विचार र सिद्धान्तको द्वन्द्वात्मक भूमि हो भन्ने कुरा छ। यो त्यही झण्डा हो जसलाई पोख्न पाउनु हर कोहीलाई पनि गर्वको कुरा हो र नेपाल विद्यार्थी सङ्घको यस कलम र मसालाङ्की झण्डा हो कि झण्डाबोकी परिवर्तनशील कार्यमा अग्रसर हुन पाउँदा मलाई ज्यादै गर्व र खुसी लागेको छ। यसका विभिन्न स्थलहरूबाट आएको नेपाल विद्यार्थी सङ्घ यस पक्षमा एकै समिति एउटा विद्यार्थी सङ्गठन नभइकन यहाँ रहेको एउटा परिवार समेत रहेको हो। यस परिवारमा कुनै पनि एउटा विद्यार्थीले स्वतन्त्रपूर्वक आफ्ना अधिकारहरू एकदम सभ्यतापूर्वक अरू सङ्गठनभन्दा सभ्य ढङ्गले प्रस्तुत भएर हिँड्ने गर्दछन्। समितिको परिवारको सदस्य हुन प्रेरित गर्ने आदरणीय मेरो मामालाई म यहीँबाट विशेष धन्यवाद दिन चाहन्छु। पक्कै पनि एउटा सभ्य र राम्रा मानिसहरूको जमातमा बसे आफूलाई सभ्य विद्यार्थी भएको महसुस गर्न पाइरहेको छु, जुन कुरा मैले यहाँ आएको 1 महिना नपुग्दै महसुस गरेँ। यसै गरी आज यहाँबाट विदाय हुनेर भएर जाने सम्पूर्ण दाइ दिदीहरूलाई थप सफलता र थप सफलता र उज्जवल भविष्यको कामना गर्दछु। साथै उहाँहरूले सिकाएका यी कुराहरू हामी पक्कै पनि अवलम्बन गरी आफ्नो शैक्षिक सफलताप्रति अग्रसर हुने प्रतिबद्धता जनाउँछु। साथै उहाँहरूले यहाँबाट प्राप्त गर्नुभएको सैद्धान्तिक र व्यावहारिक ज्ञानलाई आफ्नो व्यावहारिकतामा प्रयोग गरी देशको कृषि तथा अन्य सेवाहरूमा आफूलाई अग्रसर गराउनु हुन यहाँबाट अनुरोध पनि गर्न चाहन्छु। अन्तत हाम्रो स्वागतका लागि आयोजना गरिएको यस सभ्य र भव्य कार्यक्रमको सफलताको कामना गर्दै म यस मञ्चबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाल, धन्यवाद।